वेलकम ब्याक माई युट्युब च्यानल. आज चाहिँ म धेरै दिनपछि भिडियो बनाएको छु है. मेरो चाहिँ मोबाइल बिग्रियो थियो त्यही भएर मैले भिडियो बनाएको थिइनँ. अनि आज चाहिँ म घरबाट भिडियो बनाएको छु. घरबाट आज घाँस काट्न जाने भन्दै हुनुहुन्छ तर ठाडा भएकासम्मको बनाउँछु होइन. ट्याक्क यो चाहिँ मेरो घर है. ट्याक्क हेर्नु यो चाहिँ मेरो घर हो फाइनल्ली. यो चाहिँ मेरो साथी महेन्द्र चिनिहाल्नु भयो अस्तिको बोलाउँदै चोर डाक्कल आएर है. यो चाहिँ हाम्रो मम्मी भइहाल्नु भयो है. है हाम्रो चाहिँ डिहाहरू चाहिँ छ है. यसै उसै गर्दा गर्दै यो चाहिँ हाम्रो नयाँ घर भूकम्पबाट बनेको भूकम्प पीडित घर है. यो टक्क हेर्नु होला. सुन्तलाहरू बुट्टाले धान्न नसकेर गुल्डेको छ. कोही चाहिँ खाने हुनुहुन्छ भने ट्याक्क मङ्सिरपछि आउनु होला. ट्याक्क लारेर चाहिँ घर हो फाइनल्ली है. दुई कोठे घर छ सर. म देखाउँछु अरू त के गर्दिनँ. सुन्तला बुट्टा चाहिँ हेर्न सक्नुहुन्छ है. यी बुट्टा हेर्नु कस्तो ठाडो हुनुपर्नेमा तयार छ भइसक्यो नि. बुट्टा धान्न नसकेर धेरै त छैनन् बुट्टाहरू. एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौवटा बुट्टामा होला कम्ती अनि 200-300 किलो सुन्तला. आउनु होला खान मन लाग्यो. ट्याक्क अब चाहिँ हामी चाहिँ हिँड्न लाग्यो. यी मोहेन्द्र यहाँ रेडी भइसक्यो छ. सेनिटाइजर लगाइसक्यो छ. तल चाहिँ लास्ट जुगा लाउँछ. जुगा लाउने भएर सेनिटाइजर लाएर जाने हो. सेनिटाइजरले जुगा मर्छ नबता हेर्नुहोस् लाइ भाइ. लाइन लाग्छ लाइन लाइ मोहेन्द्र दलिसक्यो. अब चाहिँ म दल्छु है. ल हामी चाहिँ घरबाट हिँड्यौँ है. टक्क लाएर घाँसाभरि लिएर आउनको लागि. त्यस्तो हिँड्ने बेलामा अशुभ बोल्नुभएको छ है. हाम्रो मम्मी चाहिँ ल टक्क फाइनल्ली हामी चाहिँ तलतिर आइसक्यौँ. अब हामी चाहिँ घाँस काट्न हिँड्दैछौँ. टक्क यो चाहिँ हाम्रो बहिनी बिन्ताको घर हो. अस्ति दाइ घरको भिडियो हाल्नु घरको भिडियो हाल्नु भन्थ्यौँ. हेर बहिनी तिम्रो घर यस्तो अवस्थामा छ. आएर खुरुक्क घर लिपो अरू भन्दा नि. टक्क है यहाँ चाहिँ हरिया काँक्रा खान खाने भए आउनु होला. टक्क घाम लाग्छ आज. टक्क बसेर खानुपर्छ. ए दिदीहरू नि हुनुहुन्छ. जेठा भाइ आराम हुनुहुन्छ. टक्कै हजुरबा रेडी हुनु भइसक्यो. हजुरबा चाहिँ भोलि पोखरा जाने भनेर यहाँ तम तयार छ. काँक्रा इसोरा है खाने भए आम यतै छुट्टे भन्छ के छ छुट्टे भन्छको अगाडिको दाँत चाहिँ छैन है. टक्क है काँक्रा हेरौँ. हरियो काँक्रो नुन खुर्सानीसँग डालेर खानुपर्छ तरकार. टक्क है टक्क हामी चाहिँ हिँड्यौँ रेडी पोजिसनमा. चारजना मिलेर हिँडिरहौँ. हुन्छ डुबा ल आउनुहोस्। जेठाभा चाहिँ फर्किनु भयो. केही छैन आउनुहुन्छ. टक्क अब हामी चाहिँ हिँडिरहौँ. पुग्छ एकैछिनमा. अहिलेसम्म भएर हामी चाहिँ चुत्रनीमा आइसक्यौँ है. अब चुत्रनीबाट तलतिर झर्न लाखौँ. हजुरबा चाहिँ झरिसक्नु भयो. हामी चाहिँ अब यस्तो भुल्दै गइन्छ. त्यही पनि केही छैन. हेर्नुहोस् ल बाटोको अवस्था यस्तो छ. हेर्नुहोस् है यहाँको नेताहरूको आँखा जाओ. बाटाले गर्दा यहाँ पहिरो गइरहे. हेरे तल हेर्न सक्दिनँ मैले त तानै. ल टक्क लाएर हाम्रो गाउँ बाटादेखि यस्तै हो. डाँडाकाँडा महेन्द्र सरको सिक्स प्याक हेर्नु है. ल हामी चाहिँ तल झरिसक्यौँ. अब चाहिँ टक्क आज घाँस काट्ने जेलको बनाउने हो. उतै पनि महेन्द्रको मोबाइलबाट बनाइरहेको. क्यामेरा आफ्नो मोबाइल नभएपछि यस्तै पीडा हुन्छ. कोही छ भने स्पोन्सर हानिदिनु होला है. टक्क ल बाबु तँलाई मोबाइल दिन्छु भन्नेले चाहिँ म ब्याङ्क खाता पठाउँछु. देखियो कि नै. अँ त्यही हो. कतिसम्म गरेँ मैले भन्दै कतिसम्म गरेँ. पैसा पर्दैन 50,000 भएको त्यति भए त चल्छ भाइ चल्छ. ल है हामी चाहिँ हिँडिरहौँ टक्क. हामी चाहिँ यस्तोमा घाँस काट्नुपर्छ. जेठालाई चाहिँ दुकुर्नु भयो नदुकुर्नु जेठा भए घाँस अभारी पुग्छ होइन. मैले
कस्तो हुँदो रहेछ सेनिटाइजर लाउँदा? नाइट चाहिँ हामी चाहिँ यहाँ चाहिँ खर्सानी भन्छ, यहाँ चाहिँ घाँस ल्याएर आएर बस्ने ठाउँ खोइ हरिबन्द भयो ल है। हेर्नु है आफ्नो खेतहरू ट्याक्क, यहाँबाट धेरै जुम त हान्दिनँ ल। काफले साफले ल यो त मान्छेको छ डगलाएर हामी चाहिँ झर्दै छौँ। कान्छाबा चाहिँ भारी बुढाएर आइसक्यो। कान्छाबा काँडो ल्याउनु भयो ठुलो भारी, तल जाउँ डाँडातिर जानु को आम्मा। ल ल भारी चाहिँ च्याप्प डर है। हेर्नु यस्तो घाँस टक्क है, मोरला चाहिँ राम्रो हुन्छ। यहाँ त बाटो सबै चक्यो है नि, हेड हो क्या चक्केको बाटो चाहिँ खतरा चक्की छ है। बिचा बाटा टक्क लाएर जमुन डाँडामाथि आइसक्यो। जमुन डाँडामाथि चाहिँ बाटो चक्कियो रहेछ है, यो जान्छ पछि। थापाको त घरै छ त टक्क। हामी चाहिँ जमुन डाँडामा आइसक्यौँ। बाटा त यस्तो छ, म इन्टर भए अगाडि हिँड्दा म चाहिँ टक्क मोबाइल हात समाउँदैन हो अलि सम्हालेर बोल। हामी चाहिँ टक्क खाडा भए आइसक्यौँ। हेर्न गर्छन् उस्तो चाहिँ युबी भलग उज्जेलको घर हो, ऊ बाख्रा चाहिँ टक्क बाहिर छन्। अब चाहिँ हामी यहाँबाट हजुरबाहरूसित हामी छुट्टिन्छौँ, किनकि हजुरबाहरू तल जानुहुन्छ। हामी चाहिँ अब त्यार्से उता जान्छौँ। महेन्द्र भाइ, महेन्द्र त कता जान्छस्? महेन्द्र म चाहिँ यता, हजुरबाहरू चाहिँ उता तल। हामी यहाँबाट छुट्टिन्छौँ केही समयको लागि, अनि फेरि पुनः यहीँ आएर जोडिन्छौँ होइन टक्क है। ल टक्क हजुरबाहरू चाहिँ तल लाउनु भयो। हामी चाहिँ यता त्यार्से जानुहुन्छ रोक है। हामी चाहिँ ऊ त माथि डाँडादेखि यो क्यामेराको स्क्रिनमा देखिएको टप ठाउँबाट हामी यति तल झरिसकेको छौँ। अझ त्यहाँभन्दा माथि जाने यो त्यहाँबाट त है टक्क हेरौँ, बादल छ, कुहिरो छ है। टक्क धान पाकी छ, धान काट्न जाने बेला आउनु लागिसकेको छ होइन। ऊ वहाँ तल त ढल्यो है नि धान, उहाँ तल चाहिँ ऊ त त्यहाँ धान काट्न जाने हो त्यहीँ। टक्क लाएर है अलि छिटो भाइ टक्क हेर्नुहोस्। हामी चाहिँ हिँड्दाम, अनि महेन्द्र सर चाहिँ आज स्कुल जानुभएको अरे पढ्न। अनि महेन्द्र सर चाहिँ अब पर्सितिर पोखरातिर जाने प्लान छ भन्दै हुनुहुन्छ। अनि महेन्द्र सरको बारीमा त बाख्रा देख्छु त भाइ, को उनको कुन चोर हो त? को हो फाइनल्ली? हामी चाहिँ यहाँ आउँदाखेरि चाहिँ बाख्रा छोडेको देखिएको छ। छोडेको होइन चराएको ल है। यो चाहिँ हाम्रो घरबारी सुरु भयो, हेरौँ है गाईजहरू झ्याम्बलाएर घरबारी आइयो। यता चाहिँ तल यो हाम्रो हजुरबाहरूकै हो, यो सब देखिएको पाएको चाहिँ हाम्रो घैडाँडा भन्ने ठाउँ छ। हाम्रो टोललाई चाहिँ घैडाँडा भन्छ, हाम्रो गाउँ टोल जे भन्यो नि त्यही हो। त्यहीँ सबैको त्यही हो, यहाँ चाहिँ सब दाजुभाइहरूको छ। अस्ति आएर काटे यो देखिएको पाएको चाहिँ यो त्यो तल मोटरेबल रोडबाट माथि यो अहिलेसम्म देखाएको खरबार चाहिँ हाम्रै घैडाँडातिरको दाजुभाइहरूको हो यो चाहिँ मेरो। अनि महेन्द्र सर आज हामी चाहिँ कति दिनको दिनमा भेट भयो यो अरे? कति घन्टा? हामी चाहिँ बेलुका भेटिएको थियौँ। यहाँ चाहिँ खरबारीमा घाँस काटेर ढाकाहरूले, अनि राम्रो राम्रो घाँस लगाएको छ अर्काको चोरेर है। अनि त्यो आएको ढुङ्गासुङ्गा चाहिँ हाम्रोतिर फालिदिएछन् साला चोरहरू। भिडियो स्टुडियो हेर्छ भने तिमीहरू खत्तै हो जस्तो कि म र। अनि महेन्द्र सर तपाईँ चाहिँ यहाँबाट छुट्ने बेला आयो है,
Moyenda chay, to tala khomba, chay khomba kata go, moyenda khombe dekhi na chay. Khombe dekhi na chay, yar. Eh, mera aaya kamzor bhara chay, khomba thodiye gaye. Kya? Jisse kya karo, video banana na, last na aile aasi banana. Large ani ani large chhu ani, large na tar, large na. Large na large. Lo, mat large. Lo, moyenda chay, yada chuti de hai. Lo, kya one years? Mere saman jik. चाप मारा नहीं आशी वगैरह हो चाप मोहनराल नहीं खोजने गौरदान आला और सात टावर नहीं हो मिचन मौसम मेरे खोरवारी में आए और मौसम यार घास काटना शुरू कर जो मोहनराल साइन उस ताला दौड़ रहा है जास कैटर से जगह खरबे चाहिए भाई ताले जाए है ना सियाम माला दायल जाए यहाँ रिजो काटे को दे यहाँ So, all right guys. Finally, मेरे से बारी बुक गए. अब जब मैं कोई काटें चाहिए होते हो नहीं तो यार बारी आलस जान पड़ता है. माथे किसने दायले बारी आली चाकन वो राम किसने दाय. बुरा उसे खतरा थी तो काट देनी है. टक्कल आ रहे हैं अच्छा है. एक पांच दो पांच तीन पांच. So. दायले से भारी आली शक्ल में कुछ अब तो मैं फाइनली भारी आलनी तम तैयार अवस्था में छू ऊ तो एक दो ही मात्र जाए चार पाँच छः सात आठ नौ दस ग्यारह बारह तेरह चौदह पंद्रह सोलह सत्रह अठारह पाँच जगह से मैं काटी हो रही जू आए अब मैं भारी आल जू अन्य रमलाई काटी हो दरोज तो गाइस फाइनली घास से ये हो चाहे अरे ला क्वेश्चन बाकी था अब मैं इंटरव्यू चुता लड़ू हूँ ऐसे क्या लड़ू इटा मेरे क्वेश्चन हो अंजा घर तेरा टाप अन्न पड़ता मतलब एक यूरो लाई रहती हो और इसे सब है वही रहा हज़रत वारुबन उतार लड़ा भारी बने रहे इन्ना लानु है अटक्का वे सरी गंजा है ये यो टक्का गैस काटे को आज अड टक्कला रा यूट्यूब चैनल आजा सब्सक्राइब कर देना वाला लाइक करने वाला कमेंट डालने वाला कमेंट सेक्शन में गौर अपनों साथ हेल्प आजा शेयर करने वाला और जाते ही लाइक कमेंट सब्सक्राइब शेयर से प्लीज हंडी नोला फाइनली गाइस हमरों जा बैरी बॉय है अब ये जा हमरों मोइंडर सर का बैरी है यार नुस धेरै ल्याएको केटाले आज फापरो घाँस छ टक्क लगाएर है मैन सर कृपया तपाईँ तिम्रै भारीसम्म आइज हाम्रो सर केही भन्न त दाइको आइडीलाई लाइक गर्नु सेयर गर्नु सब्सक्राइब गर्दै हो के भन्नु त मैले सो गाइज यो चाहिँ मेरो भारी है भारी कम्तीमा नि धेरै दे भन्न सक्दिनँ 70 केजी त माथि होला त्यहाँ त कम छैन टक्क है यही हो हाम्रो भारी चाहिँ छोड्न कस्तो डल्ले भारी है ल आजलाई चाहिँ हाम्रो यहीँबाट अन्त गरेको छम भलग अब बोकेर जाँदा थाकिन्छ हैन बोल्न नि सकिदैन कस्तो मुवाला चाच पनि छैन हैन सो त्यही हो लाइक गर्दिनु होला कमेन्ट गर्दिनु होला आफ्नो साथीहरूलाई शेयर गर्दिनु होला त्यही हो बाई